गरौँसुर वालिङ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ अर्थात् पिङ्क सिटी स्मार्ट सिटी। गरौँसुर मन्दिरले एक इतिहास बोकेको छ। पहिले पहिलेका राजाहरूले यो मन्दिरमा आएर बलि चढाउने गर्दथे। यो मन्दिरमा आइसकेपछि तपाईँले 360 को भ्यू हेर्न सक्नुहुनेछ। गरौँसुर गरौँ कालिका, यहाँबाट त यस्तो राम्रो हिमाल देखिने, किन पुग्नु पर्यो टाढा? स्वर्ग जस्तो ठाउँ छ, बब्बाल देखिरहेको छ कि। यो पो हो नि नेचुरल भ्यू भनेको त यार। धार्मिक तथा पर्यटक स्थल गरौँसु दर्शन मार्ग यहाँबाट 9 किलोमिटर रहेछ है त। ल अब लाग्यो यहाँबाट है। यहाँ चाहिँ दुईवटा बाटो रहेछ उताबाट आउने, यो चाहिँ यता स्टेट जाने होइन कि। यहाँ साइन बोर्ड पनि छ, हामी चाहिँ लाग्यो तलतिर है त। मौसम राम्रो छ, टक्क कुहिरो उडिरहेको छ। साथी कुहिरो नभएको तल छर्लङ्ग देखिन्थ्यो है, भर्खर त तलबाट क्लियर देखिरहेको थियो, माथि आएको कुहिरो उडेर केही देख्ने पाएन। हल्का बादल खुलिरहेछ, अलिअलि डाँडा देखिरहेछ। हिमाल त बब्बाल देखिँदो रहेछ यहाँबाट। ओहो, यहाँबाट त यस्तो राम्रो हिमाल देखिने, किन पुग्नु पर्यो टाढा? स्वर्ग जस्तो ठाउँ छ हो, स्वर्ग जस्तो ठाउँ यार। माइन्ड फ्रेस भएको, यो कति राम्रो देखियो, कति राम्रो। ल बब्बाल देखिरहेछ कि। यो पो हो नि नेचुरल भ्यू भनेको त यार। माइने फ्रेस भयो। ल हामी चाहिँ प्रस्थान गरियो, हामी चाहिँ गरौँसुर आइपुग्यो, मन्दिर आइपुग्यो। आज चाहिँ खासै भिडभाड छैन, शनिबारको दिन पारेर आएको हामी, खासै भिडभाड छैन होइन। तर यस्तो राम्रो भ्यू छ कि, मन्दिर आफ्नै ठाउँमा राम्रो, यहाँको देखिने साइडको भ्यू त्यसै राम्रो। हेर्नुहोस् मन्दिर देखिरहेको छ, मन्दिरको पछिल्लोतिर हिमाल यस्तो मुस्कुराइरहेको छ कि, यस्तो स्वर्गको टुक्रा यो ठाउँ। आहा, यो पो हो नि त है। यस्तो बेस्ट ठाउँ त यो, चारैतिर जता हेर्दा पनि हुने क्या, जता हेर त्यतै राम्रो छ क्या। यता फर्को यतै राम्रो छ, उता फर्को उतै राम्रो छ। अब हामी यसो पूजापाठ गरिन्छ, त्यसपछि चाहिँ अनि फोटो खिच्ने। मन्दिरको दर्शन गरियो, अब जुत्तासुत्ता लगाएर हामी टक्क लाग्यो। यस्तो राम्रो भ्यू छ होइन, कतिको कैद गर्न सकिन्छ, कैद गर्ने। यहाँबाट देखिने भ्यू चाहिँ, अघि चाहिँ बादल लगाइरहेको थियो, तल देखिरहेको थिएन कहाँ। यहाँ पाउँथन त धेरै सानो देखिन्छ नि, त कति कति हाइटमा छ, हाइट अलिक चेक गर्ने भनेको। चेक गर्ने पछि यहाँबाट तलदेखि कहाँ भन्यो राजु, त्यो तल यस्तो बबाल छ कि।
अहिले बादल तल पर्दा त ओहो हिमाल त्यस्तै देखिन्छ यहाँबाट यति नजिक मन्दिर यता छ अब हामी चाहिँ कता कता यता साइडमा चाहिँ यताबाट चाहिँ राम्रो देखिँदैछ यी अब अलि दसैँको समय मानेर होइन त्यति बेला चाहिँ यो बादलहरूले चाहिँ घेर्दैन नि त होइन त्यति बेला चाहिँ आएर खिच्नुपर्छ अहिले पनि यस्तो राम्रो देखिरहेको छ अनि जता फर्केर अब हेर्दा पनि हुन्छ जता फर्केर हेर्दा पनि बब्बाले छ क्या ठाउँ छ हामी चाहिँ लगभग सिनेरी हेरेर खेरेर होइन फोटोसोटो खिच्नलाई चाहिँ समस्यै पऱ्यो ठ्याक्क आँखामा घाम पर्दियो चस्मा ल्याउन भुलिएछ अब हामी निस्किने कुरा गर्दैछौँ गएर खाजा खानु पऱ्यो अब बिहान मन्दिर आउने भनेपछि खाजा नखाइकन आएको अब मन्दिरबाट हामी निस्केको होइन अब अर्को नेक्स्ट टाइम पनि हामी आइन्छ त्यो टाइम चाहिँ अलिकति छिटो बिहान लगभग 7 बजे नै आइपुगिन्छ किनकि यहाँको सिन चाहिँ हेर्न बिहानको सनराइज हेर्नलाई होइन सनराइज पनि राम्रो देखिने रहेछ जस्तो हामी नआए पनि मैले भिडियोमा चाहिँ देखेको थिएँ पहिला है यस्तो राम्रो छ कि यहाँ भ्यू चाहिँ है हजुर 4 तिर 360 जता फर्के पनि तपाईँले भ्यू देख्नुहुन्छ कि यहाँ चाहिँ यस्तो बबाल ठाउँ छ कि है ल अब खाजा खान्छौँ खाजा खाइसकेपछि अनि हामी लागिन्छ है त हामी चाहिँ खाजा खान लाग्यो है सेलरोटी तरकारी अब चिया आउँदैछ मनिष राजु है त उहाँ घामले केही पनि देखेको थिएन होइन अहिले त देखिन्छ लगभग यहाँ एउटै मात्र रेस्टुरेन्ट हो दाजु ए एउटै मात्र छ है हो र दसैँमा है सबैभन्दा भिड पनि दसैँमा होइन ए मेन भनेको दसैँ भयो यहाँको चाहिँ यिनीहरू चाहिँ कति भएर बनाउनु लाग्यो यो त पहिले हो बनाएको ए बनाउँदै रहेछ नि रहनु चाहिँ होइन हाम्रो हजुर भ्यू हेरेर ढिट नमरेर खासाजा खाएर पनि फेरि भ्यू हेर्न हिँडिरहेको छौँ होइन एकलट यति दामी छ कि होइन ल हेर्नुहोस् पता हजुर त्यो माथि उसमा बस्यो भने त 4 तिर जता फर्क्यो त्यत्तै बबाल छ क्या ठाउँ छ अलिक जाडोको समय अब लगभग अब स्टार भयो नि त जाडो छ होइन दाजु अब जाडोको समयमा बिहान पख त्यो सनराइज हुने बेला आउनुपर्छ माथि बस्ने बिहानै आउने होइन 6:30 बजीतिर लगभग आयो भने त देखिन्छ नि त घाम चाहिँ बिहानै लाग्छ हिमाल चाहिँ मिठो देखिने कि यहाँबाट स्टार्टिङ त्यहाँबाट देखेको हिमाल चाहिँ ए उहाँ छ यतिको लामो हिमाल त मैले त्यो देखेँ पनि होइन यतिको लामो चाहिँ एकै ठाउँबाट चाहिँ देखेको थिएन क्या मैले एकचोटि यताबाट देखेछु उहाँसँग टुप्पोसँग देखिने पनि अब देखेँ त देख्यो हिमाल एउटा मात्र पार देखिन्थ्यो नि त यहाँबाट चाहिँ टोटल्ली कुन चाहिँ हिमाल के हो भन्ने अब हामीले चिनिन्न होइन माछापुछी तिन्छ सगरमाथा यताउता अब यहाँ देखिरहेको हिमाल चिन्ने होइन सबै त चिनिँदैन त्यसको लागि त स्टडी गर्नुपर्छ है जे होस् यदि कसैले हेर्नुभएको छ होइन काहीँ टाढाको मान्छेले हेर्नुभएको छ भने एकचोटि आउनुहोस् तपाईँ बारम्बार फर्केर आउनुहुन्छ त्यसो मेरो रिक्वेस्ट भयो तपाईँलाई यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेछ यो चाहिँ भनेको गेस्ट हाउस अरे होइन अब जी होस् विकास चाहिँ यति राम्रो छ कि है यो चाहिँ अरे गेस्ट हाउस बन्दै गरेको निर्माणाधीन अवस्थामा छ यतापट्टिको सायद रेस्टुरेन्ट होला गेस्ट हाउस तिनवट दामी छ क्या यहाँ त यस्तो दामी छ कि त्यो यदि बनेको छ कहिले कम्प्लिट हुन्छ होइन कम्प्लिट भएको टाइममा चाहिँ एकचोटि चाहिँ यहाँ आएर गेस्ट हाउसमा चाहिँ त्यसलाई सनराइज पनि हेर्न पाइयो होइन बिहान नै घरबाट हतार हतार दुकुर्नु पनि परेन फेरि माथि जाउँ त यो छुट्टै खालको है फेरि मन्दिर यतापट्टि छ हामी चाहिँ यता छौँ हामी यताबाट हेरौँ है छ मन्दिर कस्तो देखिन्छ
हाम्रो चिनिनी भनेको त के बरियारी चिनिन रहेछ है। त्यसपछि त अन्त माटाई चाहिँ नदेखि माटेर बाटो पेखु वहाँ छ पेखु चाहिँ अस्ति भर्खर घर आएको मैदान ऊ त्यो चाहिँ मैदान सोरेक सोरेक देखेर आज यो चाहिँ अर्को कन्स्ट्रक्सन यो पनि निर्माण हुँदैछ राज त वहाँ बसिरहेछ र हामी तल आइरहेछौँ हेरेर होइन यहाँ पनि बन्दै रहेछ के चाहिँ हो भन्ने कुरा एक्ज्याक्ट थाहा भएन। पिकनिक स्पोट रहेछ क्या यहाँ चाहिँ पिकनिकहरू खाना काट्नलाई पनि यता जानलाई चाहिँ गाह्रै छ। हामी झर्दै थियौँ यस्तो हेरेको पहिरो देखियो क्या यहाँ यस्तो पहिरो गइरहेको छ तल बाल छ क्या ठाउँ छ बब्बाले भन्दा नि बब्बाल छ ल। आजको लागि चाहिँ अब हामीले यति नै गऱ्यौँ होइन अर्को नेक्स्ट टाइम कतै गइन्छ होइन यस्तै यस्तै ठाउँमा राम्रो रहेछ ठाउँ एकदमै बाटो केही सीमित चाहिँ पिच रहेछ होइन अलिकति बढी चाहिँ लगभग अफरै छ ठुलो खालको अफर चाहिँ छैन ल है ल यस्तो मिठो झर्ना छ क्या बाटोमा चाहिँ